मेक्सिकोमा जस्तो माफिया शैलीमा डन शैलीमा उनीहरूले वाला लछार पछार पारे भन्नु नभन्नु भने मिडियालाई पनि युट्युबे भने र उनीहरूले त्यो कार्यमा तालाबन्दी गर्नुपर्छ समाप्त पार्नुपर्छ भनेर आफूलाई हुँदै नभएको राइट्सलाई दुरुपयोग गर्ने गरी कुरा गरे र अल्कोहलिक आफ्नै समूहमा छ भन्ने कुरो बिर्सिएर उल्टै कुशलबजीवा जड्या भनेर जुन ढङ्गले दुर्व्यवहार गरेका छन् त्यसप्रति आज उनीहरूले पश्चाताप गरे क्षमा याचना गरे। यो 21st सेन्चुरीमा कसैलाई अहिले गरे नथु खैरे कुडा कर्कट झाँ फत्कर जस्तो कहिले पनि पेलपाल जेलजाल ठेलठाल गर्न सकिँदैन। राज्य तपाईँलाई थाहा छ रिचर्ड निक्सनको नाम यो भिडियो पक्कै पनि रिहेबिलिटेसन सेन्टरका साथीहरूले हेर्नुहुनेछ। तपाईँहरूलाई म एउटा कुरा भन्छु पत्रकारको तागत कस्तो हुन्छ भन्ने कुरो रिचर्ड निक्सनलाई हेर्नुहोस् कम पपुलर थिएनन् उनी पपुलर मत ल्याएरै इलेक्टेड उनी प्रेसिडेन्ट भए रिपब्लिकनबाट र डिप थ्रुट अपरेसन भनिन्छ त्यसलाई वाटरगेट काण्डमा एकजना साहसिक पत्रकारले यस्तो रिपोर्ट ल्याइदिए कि उनले पदबाटै हात धुनु पर्यो राष्ट्रपतिको आसन छिनिएको छ। त्यति मात्रै होइन मोनिका लेभेन्स्की र बिल क्लिन्टन काण्डमा पनि त्यस्तै भएको छ। भारतमै कति ठुला ठुला स्क्यान्डलहरू भएका छन् कतिको पोलिटिकल करियर ध्वस्त भएको छ ठुला ठुला सम्राटहरू पनि समाप्त भएका छन्। मिडियासँगको पङ्गा बहुत महँगो हुन्छ भोलि एसबिजीलाई कसैले आँखा टेढो गरेर हेर्ने र उहाँको क्यामरामा यसो दाग लगाउने कोसिस गर्यो भने आज कुशलबजीको पक्षमा जति खनिएका छन् त्योभन्दा डबल क्यामरा तपाईँको पक्षमा आउनेछन्। हामी बोल्नेछौँ मिडियाकर्मीलाई पर्दा अभियन्ता अथवा नेताहरू नेतालाई पर्दा अभियन्तालाई पर्दा मिडियाकर्मीले नङ र मासुको सम्बन्ध बनाएर रेसिप्रोकली मद्दत गरेको हाम्रो इतिहास छ। विगतमा म माथि हमला हुँदा पनि साथीहरूले मलाई साथ दिनुभएको छ त्यस कारणले गर्दाखेरि मैले यति कुरा भन्न चाहन्छु कि आज मिडियाको विजय भएको छ कुशलबजीको नैतिक र सम्पूर्ण हिसाबले विजय भएको छ र यो विजय भनेको एसबिजी तपाईँको पनि हो हाम्रो पनि हो सबैको विजय हो। कुशलबजीको संयमता र धैर्यताको कारण त्यो सम्भावित रक्तपात टर्यो त्यहाँ नत्र उनीहरू त उहाँहरूले एउटा कुरा लुकाउनु भयो त्यस्तो नलुकाएको भए हुन्थ्यो त्यो सुनियोजित रूपमै आउनुभएको थियो उहाँहरू मिटिङै गरेर सेटिङै गरेर आउनुभएको थियो तर उहाँहरू असफल हुनुभयो। उनीहरूको चाहना थियो कि कुशलबजीबाट पहिलो पहाड होस् त्यसपछि कुशलबजीलाई कराब ज्याप बनाउने दुलो पिठो पार्ने उहाँहरूको त्यो रणनीति रहेछ त्यो चाहिँ कुशलबजीको संयमताले असफल भयो। तेस्रो हिसाबलाई पनि भने जसलाई जो पीडक हो उसलाई लगेर हिरासतमा राख्नुपर्छ पीडितलाई कफी पिलाएर न्याय दिएर आरामले राख्ने हो तर या चोर र चौतारी साधुलाई सुली जस्तो भएको छ उहाँलाई चाहिँ कुशलबजीलाई भित्र हिरासतमा 2-3 घन्टा राखियो मिसअन्डरस्ट्यान्डिङ भयो हामी कामको चापमा थियौँ म भएको भए त्यस्तो हुँदैन थियो भनेर काबिल अफिसर जितेन्द्र बस्नेतजीले भन्नुभयो। हामीले सर्वेन्द्र खनाल सरलाई भिडियो देखाउँदा उहाँ पनि स्तब्ध हुनुभयो उहाँ पनि छक्क पर्नुभयो र एउटा उहाँ त आइजी भइसकेको व्यक्तित्व उहाँले के महसुस गर्नुभयो भने पीडकलाई पो लाने हो त पीडितलाई लाने हो त पीडितलाई त कार्यमा हुन्छ कि अथवा अन्त लगेर आरामसँग बसाएर अनि सुरक्षा दिने हो। यो 21st सेन्चुरीमा कसैलाई अहिले गरे नथु खैरे कुडा कर्कट झाँ फत्कर जस्तो कहिले पनि पेलपाल जेलजाल ठेलठाल गर्न सकिँदैन। राज्य तपाईँलाई थाहा छ रिचर्ड निक्सनको नाम यो भिडियो पक्कै पनि रिहेबिलिटेसन सेन्टरका साथीहरूले हेर्नुहुनेछ। तपाईँहरूलाई म एउटा कुरा भन्छु पत्रकारको तागत कस्तो हुन्छ भन्ने कुरो नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। खबर नेपाल टेलिभिजन जस्तो एउटा प्रभावकारी मिडियालाई म सल्युट गर्न चाहन्छु धेरै धेरै धन्यवाद र व्यक्तिगत रूपमा एसबिजी तपाईँसँग धेरै लामो समयपछि यति अन्तरङ्ग बातचित गर्न पाइएको छ र मलाई मजा पनि लागेको छ खुसी पनि लागेको छ र तपाईँ खोज पत्रकारिताको एउटा नमुना व्यक्तित्व हुनुहुन्छ तपाईँलाई शुभकामना दिन्छु। पुण्यजी जसरी उहाँ प्रशान्ता शर्माजी आउनु भएको थियो हामी अझै पनि जी भन्छौँ उहाँलाई हजुर र उहाँले जस्तो ग्रेटनेस उहाँले पत्रकार कुशलब केसीको मोबाइल खोसिएको र क्यामरा बन्द गरेर भन्नुभएको थियो उहाँले आज उहाँ आउनुभएको थियो र अब यो घटनापछि उहाँले यस्तो दुस्साहस गर्छ कि गर्दैन होला तपाईँको अनालाइसिस के छ? तपाईँको क्यामराले सबैभन्दा बढी नोटिस गरेको र दर्शकलाई बुझाएको सम्झाएको र दर्शकलाई यथार्थ जानकारी गराएको त्यो चर्चित दारीवाल अरू कोही नभएर प्रशान्त शर्मा रथी रहेछन् जो तपाईँको टेलिभिजनले एकदमै राम्रोसँग क्याप्चर गरेको थियो र आज खुद धेरै क्यामराहरूले उहाँलाई नोटिस गर्न भ्यायो। यसभन्दा अगाडि तपाईँको खबर नेपाल टेलिभिजन र एसबीले व्यक्तिगत रूपमा त्यसबारे धेरै फ्याक्ट फाइन्डिङ गर्नुभएको थियो र तपाईँले वास्तवमा जुन एनालिसिस गर्नुभएको थियो
त्यो घटनाको मुख्य सूत्रधार को भनेर तपाईले जसरी पर्दाफास गर्नु भएको थियो अन्ततः तिनै मान्छे आइपुगे पानी पानी भए अब लज्जावती झार चाहिँ ककरक्कै भए मरिज जस्तो चाउरिए र उनले आफ्नो गल्तीको प्रायश्चित गर्न दिनुस् भने क्षमा याचना गरे क्षमा याचना पनि सानो तिनो होइन अक्षम्य गल्ती स्वरूप म माफ माग्न चाहन्छु आइन्दा यस्तो गर्दिन भनेर उनले बाहिर मिडियाको सामु तपाईँहरूको क्यामेराले त्यो सिनलाई अमर बनाइसकेको छ सारा मिडियाको सामु उनले प्रतिबद्धता व्यक्त गरेका छन् र भित्र गएर लेखापढी पनि गरेका छन् सही छाप गरेका छन् आइन्दा यस्तो गल्ती भुल दोहोऱ्याउँदिन भनेर जहाँसम्म हाम्रो पूजा फिल्म्सको साथी हुनुहुन्छ कुशलव शर्मा कुशलव केसीजी उहाँमा एउटा अद्भुत साहस छ अदम्य इच्छा शक्ति छ र उहाँ माफियाहरू विरुद्ध लडिरहनु भएको छ र एउटा कुरा याद गर्नुहोला क्रिमिनल स्टेटमा मात्रै डेमोक्रेटिक स्टेटमा यस्तो हुन सक्दैन क्रिमिनल स्टेटमा दिनदहाडै गुन्डाहरू जान्छन् सबभन्दा पहिला मिडियामाथि अट्याक गर्छन् चाहे एडोल्फ हिटलरको कुरा गर्नुहोस् चाहे जेनरल फ्रान्कोको कुरा गर्नुहोस् स्पेनमा चाहे मुसोलिनी राजमा कुरा गर्नुहोस् यो जुन ढङ्गको बर्बर हमला मिडियामाथि भइरहेको छ आजै राज्य पक्षले यो उज्यालो नेटवर्कको साथीलाई मेरै सामु करामजाप बनाएर लगेको छ र यहाँ पनि कुशलवजीको अफिसमा पुगे उनीहरू कानुनी वैधानिक बाटोबाट गएका थिएनन् गाली गलौज गरे असभ्य ढङ्गले गाली गलौज गरे र मेक्सिकोमा जस्तो माफिया शैलीमा डन शैलीमा उनीहरूले वाला लछार पछार पारे भन्नु नभन्नु भने मिडियालाई पनि युट्युबे भने र उनीहरूले त्यो कार्यमा तालाबन्दी गर्नुपर्छ समाप्त पार्नुपर्छ भनेर आफूलाई हुँदै नभएको राइट्सलाई दुरुपयोग गर्ने गरी कुरा गरे र अल्कोहलिक आफ्नै समूहमा छ भन्ने कुरो बिर्सिएर उल्टै कुशलवजीलाई जण्या भनेर जुन ढङ्गले दुर्व्यवहार गरेका छन् त्यसप्रति आज उनीहरूले पश्चाताप गरे क्षमा याचना गरे म रविन तामाङजी र यो प्रशान्त शर्मा रथीलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूको पेसाप्रति हाम्रो सम्मान छ तपाईँहरू अगाडि बढ्नुहोस् सभ्य हुनुहोस् मर्यादित हुनुहोस् भव्य तरिकाले अगाडि बढ्नुहोस् तर मिडियाको माइलेज मिडियाको पावर यो 21st सेन्चुरीमा कसैलाई अहिले गरे नतुखाइरे कुरा कर्कट झाप फत्कर जस्तो कहिले पनि पेलपाल जेलजाल ठेलठाल गर्न सकिँदैन राज्य तपाईँलाई थाहा छ रिचर्ड निक्सनको नाम यो भिडियो पक्कै पनि रिहेबिलिटेसन सेन्टरका साथीहरूले हेर्नुहुनेछ तपाईँहरूलाई म एउटा कुरा भन्छु पत्रकारको तागत कस्तो हुन्छ भन्ने कुरो रिचर्ड निक्सनलाई हेर्नुहोस् कम पपुलर थिएनन् उनी पपुलर मत ल्याएरै इलेक्टेड उनी प्रेसिडेन्ट भए रिपब्लिकनबाट र डिप थ्रुट अपरेसन भनिन्छ त्यसलाई वाटरगेट काण्डमा एकजना साहसिक पत्रकारले यस्तो रिपोर्ट ल्याइदिए कि उनले पदबाटै हात धुनु पर्यो राष्ट्रपतिको आसन छिनिएको छ त्यति मात्रै होइन मोनिका लेभेन्स्की र बिल क्विन्टन काण्डमा पनि त्यस्तै भएको छ भारतमै कति ठुला ठुला स्क्यान्डलहरू भएका छन् कतिको पोलिटिकल करियर ध्वस्त भएको छ ठुला ठुला सम्राटहरू पनि समाप्त भएका छन् मिडियासँगको पङ्गा बहुत महँगो हुन्छ यसको मतलब मिडिया एभव दि कन्स्टिट्युसन छैन आई एम द स्टेट भन्ने लुइको फुइँ कुनै पनि मिडियाकर्मीले गर्दैन मिडियाले पनि विद्यमान कानुन एन्ड नियम फलो गर्छ तर मिडिया केही होइन मिडियालाई पेल्न सकिन्छ युट्युबर केही होइन सोसियल मिडियालाई हामीले ह्याकुलाको बलले पेल्न खोज्छौँ भन्ने भ्रम नपरे हुन्छ भोलि एसबिजीलाई कसैले आँखा टेढो गरेर हेर्ने र उहाँको क्यामेरामा यसो दाग लगाउने कोसिस गर्यो भने आज कुशलवजीको पक्षमा जति खनिएका छन् त्योभन्दा डबल क्यामेरा तपाईँको पक्षमा आउनेछन् हामी बोल्नेछौँ मिडियाकर्मीलाई पर्दा अभियन्ता अथवा नेताहरू नेतालाई पर्दा अभियन्तालाई पर्दा मिडियाकर्मीले नङ र मासुको सम्बन्ध बनाएर रेसिपकली मद्दत गरेको हाम्रो इतिहास छ विगतमा ममाथि हमला हुँदा पनि साथीहरूले मलाई साथ दिनुभएको छ त्यस कारणले गर्दाखेरि मैले यति कुरा भन्न चाहन्छु कि आज हुन त कति साथीहरूले मुद्दाको प्रक्रियामा जाउँ त्यो माफी दिन लायक घटना होइन साँच्चै जघन्य अपराधको कोटीमा त्यसलाई हेर्नुपर्छ भन्दा भन्दै कुशलवजीले ठुलो छाती बनाएर माफी त्यसै दिन सक्छ जो शक्तिशाली हुन्छ बुद्धिमान मान्छेले नि अरूलाई क्षमा दिन्छ र बडप्पन देखाउँछ उहाँले एउटा बडप्पन देखाउनु हो र केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तै यी केटाकेटी हुन् यिनीहरूले भुल गरे जवानीको जोस निकाले भन्ने टाइपले उहाँले माफी दिनुभएको छ तर माफी दिनुको अर्थ भनेको गर्ने बेलामा मन परी भन्ने बेलामा सरी फेरि गल्ती दोहोऱ्याउने गरी होइन कि आइन्दा कहिल्यै गल्ती गर्ने छैनौँ भनेर माफी दिने हो त्यस कारणले गर्दाखेरि आज मिडियाको विजय भएको छ
कुशलबजीको नैतिक र सम्पूर्ण हिसाबले विजय भएको छ र यो विजय भनेको एसबीजी तपाईको पनि हो हाम्रो पनि हो सबैको विजय हो र यसको पराजय कसैको पनि भएको छैन रिहाबिलिटेसन सेन्टर सञ्चालन गरेर राम्रो काम गरिरहेका साथीहरूको पनि इज्जत बचेको छ कमसेकम कोही जेल जानबाट बच्यो रक्तपात हुनबाट टर्यो म त के भन्छु भने त्यो दिन जुन जघन्य घटना घट्नेवाला थियो कुशलबजीको संयमता र धैर्यताको कारण त्यो सम्भावित रक्तपात टर्यो त्यहाँ नत्र उनीहरू त उहाँहरूले एउटा कुरा लुकाउनु भयो त्यस्तो नलुकाएको भए हुन्थ्यो त्यो सुनियोजित रूपमै आउनुभएको थियो उहाँहरू मिटिङै गरेर सेटिङै गरेर आउनुभएको थियो तर उहाँहरू असफल हुनुभयो उनीहरूको चाहना थियो कि कुशलबजीबाट पहिलो पहाड होस् त्यसपछि कुशलबजीलाई कराब ज्याप बनाउने दुलो पिठो पार्ने उहाँहरूको त्यो रणनीति रहेछ त्यो चाहिँ कुशलबजीको संयमताले असफल भयो र प्रहरी मैले डिएसपी साहबलाई पनि भने जसलाई जो पीडक हो उसलाई लगेर हिरासतमा राख्नुपर्छ पीडितलाई कफी पिलाएर न्याय दिएर आरामले राख्ने हो तर या चोरलाई चौतारी साधुलाई सुली जस्तो भएको छ उहाँलाई चाहिँ कुशलबजीलाई भित्र हिरासतमा दुई तिन घन्टा राखियो मिसअन्डरस्ट्यान्डिङ भयो हामी कामको चापमा थियौँ म भएको भए त्यस्तो हुँदैन थियो भनेर काबिल अफिसर जितेन्द्र बस्नेतजीले भन्नुभयो मैले उहाँलाई धन्यवाद दिएँ आफ्नो उहाँहरूले त्यो ढङ्गको कन्फेसन्स पनि गर्नुभएको छ र यहाँनिर हामीले सर्वेन्द्र खनाल सरलाई भिडियो देखाउँदा उहाँ पनि स्तब्ध हुनुभयो उहाँ पनि छक्क पर्नुभयो र एउटा उहाँ त आइजी भइसकेको व्यक्तित्व उहाँले के महसुस गर्नुभयो भने पीडकलाई पो लाने हो त पीडितलाई लाने हो त पीडितलाई त कार्यमा हुन्छ कि अथवा अन्त लगेर आरामसँग बसाएर अनि सुरक्षा दिने हो पीडकलाई लगेर हिरासतमा हाल्ने ठिक उल्टो भएको छ र वास्तवमा भन्ने हो भने केस रफा दफा भयो भनेर चुप लागेर बसेर चाहिँ हुँदैन फेरि यस्ता घटनाहरू नघटोस् भनेर सावधानी अप्नाउनुपर्छ हस् त पुण्यजी यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु जहाँ सत्यनिष्ठ ढङ्गले समाचार सम्प्रेषण गर्नुपर्छ त्यहाँ खबर नेपाल टिभी र एसबिजीको हातहरू तपाईँका अभियानहरू सबभन्दा अगाडि हुन्छन् अग्रिम पाइला तपाईँले उठाउनुहुन्छ तपाईँलाई म धन्यवाद दिन्छु र खोज पत्रकारितामा तपाईँको आफ्नै बेजोड इतिहास रच्दै जानुभएको छ म शुभकामना पनि दिन्छु हस् थ्याङ्क यू धन्यवाद नमस्कार